यो तपाईँहरूले खोजेको भिडियो हो हामीले विगत केही दिनदेखि हाम्रो यस च्यानलमा विभिन्न जिल्ला लक्षित लोकसङ्गीत क्षेत्रमा आबद्ध भएका लोक कलाकारहरूको बारेमा भिडियो बनाएका छौँ तिनै भिडियोहरू हेर्दै हाम्रा नियमित दर्शक नवीन डाँगी र थुमन गोसाईले सल्यान जिल्लाबाट नेपाली लोकसङ्गीत क्षेत्रमा आबद्ध भएका कलाकारहरूको भिडियो बनाउनका लागि अनुरोध गर्नुभएको थियो उहाँहरूको अनुरोधलाई सहरस स्वीकार गर्दै आज हामीले यस भिडियो अन्तर्गत रहेर सल्यानी लोक कलाकारहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ विगत लामो समयदेखि नेपाली लोकसङ्गीत क्षेत्रमा आबद्ध भएर धेरै सल्यानी लोक कलाकारहरूले नेपाली लोकसङ्गीतलाई यो स्थानसम्म लिएर आउनका लागि ठुलो भूमिका खेलेका छन् यदि तपाईँहरू पनि सल्यानी लोक कलाकारको बारेमा जान्न चाहनुहुन्छ भने कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला साथै मैले यहाँ प्रस्तुत गरेका सल्यानी लोक कलाकारहरूमध्ये तपाईँहरूलाई मनपर्ने कलाकारको नाम तल कमेन्ट बक्समा लेखिदिनुहोला र यदि मैले कुनै कलाकारको नाम छुट्याएको छु भने त्यो पनि तल कमेन्ट बक्समा लेखिदिनुहोला आदरणीय दर्शक महानुभाव नमस्कार जिया सेलिब्रेटीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ अब लागौँ मुख्य भिडियोतर्फ नेपाली लोकसङ्गीत क्षेत्रमा आबद्ध भएका चर्चित सल्यानी लोक कलाकारहरूमध्ये आठ नम्बरमा रहेका छन् चर्चित लोक तथा दोहोरी गायक राजबाबु शाही सन् उन्नाइस सय अन्ठानब्बे साल दिसम्बर तिस तारिक सल्यानमा जन्मिएका गायक राजबाबु शाही त्यसो त पछिल्लो पुस्ताको गायक मध्येमा गनिने गायक हुन् शक्तिचन्दसँग सहकार्य गर्दै नेपालगञ्ज बागेश्वरी बोलको गीतमा आवाज भरेका राजबाबु शाही पछिल्लो पुस्ताले सर्वाधिक रुचाइएको गायक मध्येमा गनिने गायक हुन् अब लागौँ सात नम्बरतर्फ सात नम्बरमा रहेका छन् चर्चित लोक तथा दोहोरी गायक क्रिस छेत्री सन् उन्नाइस सय सन्तानब्बे साल फेब्रुअरी पच्चिस तारिक सल्यानमा जन्मिएका क्रिस छेत्री एल्बमका साथसाथै नेपाली लाइभ दोहोरी क्षेत्रमा पनि सर्वाधिक रुचाइएका गायक हुन् विभिन्न चर्चित लाइभ दोहोरी स्टुडियोमा गएर उनले उत्कृष्ट दोहोरी गाउँदै दर्शक श्रोताहरूको मन जितेका छन् यसका अलावा क्रिस छेत्रीले सिस्ने हिमाल रन्का बुधे रन्का जाम कान्छी जाम तिज गीत खिच फोटो खिच सिमसिम पानीमा सारम्बरीलाई कपुरबोटमा भिर जस्ता चर्चित गीतहरू गाएर दर्शक श्रोताहरूको मन जितेका छन् त्यसो त क्रिस छेत्री गायक मात्र नभएर एक मोडल पनि हुन् उनले सयौँ गीतहरूमा उत्कृष्ट अभिनय गरेर दर्शक श्रोताहरूको मन जितेका छन्

छ नम्बरमा रहेका छन् चर्चित लोक तथा दोहोरी गायक शक्तिचन्द सन् उन्नाइस सय चौरानब्बे साल डिसेम्बर उन्तिस तारिक सल्यानमा जन्मिएका शक्तिचन्द त्यसो त पछिल्लो समय के पीडामा रहेको देखिएको थियो केही समय अगाडि उनले आत्महत्याको प्रयास समेत गरेका थिए आत्महत्याको प्रयास चाहिँ किन गर्नु मलाई अलिकता बिचमा चाहिँ म अलिकता धेरै नै तनाव जस्तो होइन अनि आफ्नो कलाकारिता क्षेत्रलाई निरन्तरता दिन नसकिरहेको अवस्था अनि त्यसमा पनि गरेको कामहरूबाट सबै ब्याक भए जस्तो भयो अनि घर परिवार अनि साथीभाइ सबैसँग अलिकति मेरो प्रगति हुन नसकेपछि अलि एक्लो बनाएको जस्तो आत्महत्याको प्रयास समेत गरेको बताएका शक्तिचन्द त्यसो त दर्शक श्रोताहरूले अत्याधिक रुचाएका गायक हुन् फुल्दै फुल्दै जाओ स्याउला भेरी र कर्णाली त बगर नेपालगञ्ज बागेश्वरी ओइ सुन लास्टै मनपर्छ जस्ता चर्चित गीतहरू गाएका शक्तिचन्द विशेष गरी लाइभ दोहोरीमा पनि उत्कृष्ट रहेका छन् अब लागौँ पाँच नम्बरतर्फ पाँच नम्बरमा रहेका छन् चर्चित लोक तथा दोहोरी गायक भागीर चलाउने त्यसो त भागी चलाउनेलाई नम्बर एकमा राख्नुपर्ने गायक हुन् तर पनि हामीले अग्रजलाई सम्मान गर्दै भागीर चलाउनेलाई पाँच नम्बरमा राखेका छौँ यसलाई अन्यथा नलिनुहोला दुई साल चैत चौबिस गते सल्यान जिल्लाको साबिकको सिद्धेचौरी गाविस वार्ड नम्बर पाँचमा जन्मिएका भागी र चलाउने विशेष गरी एल्बमहरूमा सर्वाधिक चर्चाको शिखरमा रहेका गायक हुन् उनले सार्वजनिक गरेका हरेक जसो एल्बमहरू दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएका छन् उनले सार्वजनिक गरेको झमझम झुम्काना लाउँखी नलाउमा बोलको गीतलाई दुई करोड सात लाख पटक युट्युबमा हेरिएको छ यसका अलावा उनले गाएका अन्य चर्चित गीतहरूमा थोपडाले धोका दियो बरीलाई फलाम पिटे तरबार धुलो उराइगो मलाई एउटा सिफारिस बनाइदियो मेयर साहेब जस्ता चर्चित गीतहरू रहेका छन् अब लागौँ चार नम्बरतर्फ चार नम्बरमा रहेका छन् चर्चित गायक तथा सर्जक नेत्र भण्डारी सल्यान जिल्लाको साबिक लेखपोखरा गाविस वार्ड नम्बर आठ काप्रा चौरमा दुई हजार बयालिस सालमा जन्मिएका नेत्र भण्डारी विशेष गरी एल्बमहरूमा अत्याधिक रुचाइएका गायक हुन् उत्कृष्ट गीतहरू सिर्जना गर्दै नेत्र भण्डारीले दर्शक श्रोताहरूको मन जितेका छन् उनले सार्वजनिक गरेका चर्चित गीतहरूमा झरी नियति हार्दिक श्रद्धाञ्जली पैँचो तिरमला वनपालेको लौरी स्याउले देउकी केरा ए पापिनी जस्ता गीतहरू रहेका छन् अब लागौँ तिन नम्बरतर्फ तिन नम्बरमा रहेका छन् चर्चित लोक्त था दोहरी को को लोक्त था दोहरी लोक तथा दोहोरी गायक कृष्ण रेउले सल्यान जिल्लाको साबीको खलङ्गा गाविस वार्ड नम्बर एकमा दुई हजार अडतिस सालमा जन्मिएका कृष्ण रेउले गीत सङ्गीतका साथसाथै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा आबद्ध भएर नेपाली लोकसङ्गीत क्षेत्रलाई यहाँसम्म लिएर आउनका लागि ठुलो भूमिका खेलेका छन् गाउँमा हल्ला चल्यो साइली मै पनि नाचम्ला छम छम डोल्पा जाने रेल जस्ता चर्चित गीतहरू सार्वजनिक गरेका कृष्ण रेउले पछिल्लो समय कृष्ण रेउले गीत सङ्गीतभन्दा पनि नेपाली लोकसङ्गीत क्षेत्रको जगेर्ना गर्नका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा आबद्ध भएर काम गरिरहेका छन् अब लागौँ एक र दुई नम्बरतर्फ एक र दुई नम्बरमा हुनुहुन्छ वरिष्ठ गायक चर्चित गायक खड्क बुढा र उहाँकी श्रीमती लीलावती बुढा मगर दुई हजार चौवालिस सालमा रेडियो नेपालमा गीत गाएर आधिकारिक रूपमा नेपाली लोकसङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएको खड्का बुढामगरले दुई हजार पैँतालिस सालदेखि राष्ट्रिय नाचघरमा जागिरे जीवन सुरु गर्नुभएको थियो खड्का बुढामगरले विकलसम्म दुई हजार पचपन्न सालदेखि सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरमा वाद्यवादन प्रशिक्षक तथा नृत्य प्रशिक्षकको रूपमा पनि काम गरिसक्नु भएको छ यसका अलावा खड्क खड्का मगर र लीलावती मगरले सहकार्य गर्दै मौलिक गीतहरू सार्वजनिक गर्नुभएको छ उहाँहरूले सार्वजनिक गरेका चर्चित गीतहरूमा जुन जस्तै झलल मौलिक देउसी भैलो सोरठी नाच जुलुफी काटेर जस्ता चर्चित गीतहरू रहेका छन् यसरी नेपाली लोकसङ्गीत क्षेत्रमा आबद्ध भएर सल्यानी लोक कलाकारहरूले नेपाली लोकसङ्गीत क्षेत्रलाई यहाँसम्म लिएर आउनका लागि ठुलो भूमिका खेलेका छन् यहाँ मैले प्रस्तुत गरेका कलाकारहरूबारे तपाईँहरूको भनाइ के छ कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला हस् त नमस्कार धन्यवाद